निर्वाचन विस्तृतमा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरू, मङ्सिर 4 गते विशेष गरी सङ्घीय र प्रदेशको निर्वाचन हुँदैछ। यो निर्वाचनले देशको भविष्य कतातर्फ जाँदैछ भन्ने निर्कोल गर्दैछ। आम नागरिकमा नैराश्यता छ कि ठुला पार्टीहरूले जनताको हितका निम्ति काम गरेनन्, जनतासँग सँगै रहेर अगाडि बढ्न चाहेनन्, केवल आफ्नो स्वार्थमा मात्र सीमित रहे भन्ने खालको आवाज एकातर्फ उठिरहेको छ। अर्कोतर्फ फेरि ठुला पार्टी नै वास्तवमा यो देशलाई संरक्षण गर्न सक्छन् भन्ने खालका कुरा पनि उठ्छन्। अनि यति धेरै उम्मेदवारहरू उठेका छन् र वास्तवमा जनताले कसलाई रोज्ने कसलाई फ्याँक्ने त्यो भन्न सक्ने अवस्था छैन। तैपनि आम नागरिकको चाहना, जसले जनताको निम्ति काम गर्छ, देशको निम्ति काम गर्छ, राष्ट्रलाई सही दिशातर्फ लैजान सक्छ, त्यस्तो व्यक्तिलाई रोज्ने भन्ने नै हो। आज हामी विशेष गरी हाम्रो नेपाली पार्टी लौरो अभियानका यो लुम्बिनी प्रदेशका संयोजक सशक्त महिला नेत्री ईशा खड्कासँग हामी कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? तपाईँ शिक्षण पेसामा लागेको मान्छे, लामो समय तपाईँले अध्यापन पनि गराउनुभयो, के देखेर के पाइन्छ भनेर तपाईँ राजनीतिमा हाम फाल्नुभयो? म यहीबाट सुरुवात गर्न चाहन्छु। म एउटा आफै सङ्घर्ष गरेर शिक्षा अध्यापन गर्दै होइन पढाउँदै अनि आफ्नो एउटा संस्था पनि खोल्दै गर्दाखेरि म 17 वर्षको उमेरदेखि आफ्नो सुरुवात गरेको र अहिले म 39 वर्षको भएँ र यस समयमा चाहिँ मैले एउटा आफ्नो संस्था स्थापना गरेँ 12 वर्ष भयो र यो क्रममा म हरेक ठाउँमा आफै सङ्घर्ष गरेर आफै कामहरू गर्दै गर्दाखेरि मैले यो देशको अनियमितता, कुशासन, व्यथिति होइन के छ त्यो सबै मैले आफै भोगेको छु के। म आफ्नो नगरको आफ्नो ठाउँको म गल्ली गल्ली म हरेक कुना कुनासँग म जानकारी छु। त्यसै गर्दाखेरि मैले जब स्कुलमा बच्चाहरू हुन्छन् नि त र पछिल्लो देशको परिस्थिति देख्दाखेरि हरेकचोटि त्यो एसएमले बिहान गर्दा सय थुङ्गा फुल्का हामी भन्दाखेरि त्यो राष्ट्रगानको भावना नै छैन के, देश प्रेम भनेको थाहा छैन होइन। त्यो बच्चाको आँखामा भविष्य के त नेपालको? म सानैदेखि एकदमै बोल्नै पर्ने, मलाई यसरी हिँड्दा पनि अहिले पनि अरूको छोराछोरीले नराम्रो बोले पनि नानी बाबु किन यसो गरेको, ड्राइभरले गाडी फास्ट चलाए पनि भाइ अलिकति स्लो चलाउनु, मतलब मलाई बोल्न पर्ने के समाजमा कसैको। इभन म ड्राइभर्स केसमा पनि यसो गएर गवाइदिएको कुरा होइन, त्यो गर्दा कतिले तपाईँ त वकिल बन्नुपर्ने, तपाईँ त नेता बन्नुपर्ने भन्ने, अनि म चाहिँ टिचर यस्तै भन्दै गर्दाखेरि मैले समाजमा बोल्दै गर्दाखेरि ती बच्चाहरूलाई हेर्दाखेरि देशको हाल देख्दाखेरि अब चाहिँ बोल्नुपर्छ है। हामी जस्तो मान्छे केही नगरिकन आफ्नै घरमा बसेर भएन यो देश यस्तै यिनी नेता यस्तै हुन् भन्न भन्दा एकचोटि आफ्नो ठाउँबाट सानो इकाइबाट प्रयास गरौँ न त, भोलि सकिएन भने गरे थिए भएन भनेर बसौँला, तर नगरिकन भएन भन्दा अब यिनका लागि त्यही बच्चाको लागि शिक्षण पेसाकै कारण आज म यहाँ छु। तर एउटा कुरा ईशाजी, राजनीति भनेको चाने चुने विषय होइन, तपाईँले सोचे जस्तो सजिलो छैन। बिना सङ्घर्ष, बिना त्याग, बिना जेलनेल राजनीतिमा सक्सेस भइन्छ? नेपालको परिस्थितिमा हेर्दा त सक्सेस भइन्न बिना जेलनेल नेपालको कन्टेस्टमा है। नेपालमा त मैले जुन राजनीति जाने छु नि, राजनीति हरेक व्यक्ति अनुसार फरक फरक यसको परिभाषा हुँदो रहेछ होइन। मैले विश्लेषकहरूसँग पनि यसको परिभाषा लिएँ र मेरो अर्थमा उहाँहरूसँग कुरा गर्दै गर्दाखेरि अहिले छोटो समयमा मैले राम्रा विश्लेषकहरूसँग अग्रजीवहरूसँग मैले वार्तालाप गर्ने कुराकानी गर्ने मौका पाएँ। मेरो उहाँहरूको बुझाइ यसो कुराकानी र मेरो बुझाइमा राजनीति भनेको चाहिँ नीति हो। त्यो नीति चाहिँ राष्ट्रको हितमा जनताको पक्षमा बनाइनुपर्छ, न्यायसङ्गत नीति हुनुपर्छ र त्यो नीतिमा राज गर्ने नै राजनीति हो, जसले देशलाई समृद्ध ल्याउँछ देशमा। तर हाम्रो देशमा के भयो त, राजनीति भनेको भ्रष्टाचार होइन। जनतालाई गणतन्त्र त भनिएको छ, बोल्न पाइएको छ, तर बोल्न कस्तरी पाइन्छ भने या त झोला बोक्न पऱ्यो कुनै पार्टीको, या त साइको हुन पऱ्यो, पागल के मतलबै छैन। भोलि म बोल्दाखेरि मेरो बिजनेसलाई असर पर्छ कि होइन, भोलि अरू नेताले जितेर गयो भने त मलाई स्कुललाई गाह्रो पार्ला नि, त्यो त मैले सोचेको छैन नि, म त अन्धाधुन बोलिरहेको छु नि त। यो अलिकति एब नर्मल मान्छेमा पऱ्यो कि, म नर्मल मान्छे त डिप्लोमेटिक हुन्छ। मलाई अहिले पनि भन्नुहुन्छ मेरा शुभचिन्तकले, अलिक सोचेर बोल है केटी, त अलि बोलिरहेको छस्, अलिक कन्ट्रोल गर आफूलाई, हेर यताउता सोच्नुपर्छ। राजनीति भनेको के हो त, मैले बुझेको त न्यायसङ्गत नीति निर्माण गरेर। तर तपाईँ यो कुरा बोलिरहँदाखेरि जबसम्म सत्तामा पुगिँदैन नि, सत्तामा नपुग्दासम्म दिइने अभिव्यक्ति हो कि, सत्तामा पुगिसकेपछि उही संस्कार उही भाव
नेपालीमा नराला भन्न सकिन्छ? यो तपाईँलाई मैले भन्नै सक्छु, किनकि यो तपाईँको प्रश्न, यो हाम्रो आम नागरिकको सोचै इतिहासले बनाउँदै आएको हो नि त। अब त यहाँ त कुनै प्रोडक्ट हुन्थ्यो भने मैले सर यो प्रोडक्ट मेरो छ है प्रोडक्सन भनेर देखाउन सक्थेँ, होइन? अब त मेरो बोलीमा विश्वास गर्ने बाहेक अर्को विकल्पै छैन, र तपाईँले विश्वास पनि किन गर्ने? इतिहास साक्षी छ, कोही पनि आजसम्म यो बोलेर आउँछ फ्लोरमा, सत्तामा गएपछि पल्टिदिन्छ, अब के गरौँ त? तर म त्यस्तो छैन, मैले भन्न मात्रै सक्छु, प्रमाणित त म भर्खरै कसरी गरौँ? तर तपाईँ त्यस्तो छैन भन्नुहुन्छ, तपाईँहरू यो व्यवस्थाको पक्षधार हो कि होइन? खास कुन व्यवस्था? अहिलेको व्यवस्थाको पक्षधार? अफकोर्स गणतन्त्रमा बोल्न पाइन्छ, यति राम्रो जो पनि उम्मेदवार बन्न पाइन्छ। तर तपाईँ तपाईँ राजावादी, राजालाई स्थापित गर्नुपर्छ भन्ने व्यक्तिलाई, स्वतन्त्र उम्मेदवारलाई तपाईँहरू बोकेर हिँड्नु भएको छ कि? तपाईँहरू राजा स्थापित गर्न नखोज्या भन्ने हामी कसरी बुझ्ने? यस्तो छ, उहाँले हामीले राजावादी राजा ल्याउनुपर्छ, राजा स्थापित गर्नुपर्छ ईसाजी, प्लिज हामीलाई सहयोग गर्नु भनेर होइन हामीले गरेको, होइन? विगतमा उहाँ के हुनु त, अहिले नियम कानुनको कुरा को कहाँ थियो भन्नुहुन्छ भने त यसको त कुरै छोड्नुहोस् के सर, कम्युनिजम र राष्ट्रवाद मिलेको अवस्था छ, होइन? एकअर्काको टाउको मूल्य तोकेको आज मिलेको अवस्था छ, हिजो को कहाँ थियो र आज के छ भन्ने त्यहाँ कुरै नगर्नुहोस् के, कसैको शब्दको भरै छैन यहाँ। तर आज हामीले क्षेत्र नम्बर दुईमा जब हामीले निकोलसलाई भन्यौँ, होइन, एउटा छात्रवृत्ति पाउँदै गरेको, पुरस्कार पाउँदै गरेको दक्ष योग्य केटाले उम्मेदवारी दिन नहुने, होइन, एउटा खाँडज्यू चाहिँ पुरै गृहमन्त्रीकै सरकारी सुरक्षामा 101% लिएर हिँडिरहँदाखेरि उहाँले उम्मेदवारी दिन पाइने, अनि एट द सेम टाइम सेम पर्सन गृहमन्त्री पनि हुने, उम्मेदवार पनि हुने, यतिसम्मको त नियम छ। अनि हजुरले यहाँ नियम कानुनको कुरा गर्नुहुन्छ नेपालमा, अहिले त उहाँले रूपसिंहजीले के भन्नुभएको छ भने नेपालवाद, हामीले के भनेका छौँ, नेपालवाद, नेपाल र नेपाली। अहिलेको विकास भनेको सबभन्दा पहिले भ्रष्टाचार नियन्त्रण उन्मूलन, भ्रष्टाचारले लिप्त ओतप्रोत भइसकेको छ नेपाल। विकासको त कुरै नगर्नु कि, यो गर्छु त्यो गर्छु बाटोघाटो कुरै नभन्नु, पहिला फटाफट भ्रष्टाचारी नियन्त्रण गर्नुतिर लाग्नु, शक्ति पाउनुहुन्छ भने झ्याप झ्याप समातेर। न तपाईँहरू नेतृत्वमा पुग्न सक्नुहुन्छ, हजुर, तपाईँहरूको अवस्था हेर्दाखेरि हेर्दाखेरि यतातर्फ निकोलसले पनि तपाईँको जसरी तपाईँ बोलिराख्नु भएको छ, निकोलस अहिले गठबन्धनलाई सहयोग गर्ने भन्ने खालका कुराहरू पनि आइरहेछन्। यस्तो परिस्थितिमा तपाईँहरू एकतामा एउटै बिन्दुमा एउटै सूत्रमा बाँधिर अगाडि बढ्नुहुन्छ भनेर कसरी लाग्छ? यसो सर, मैले यो हजुरको यो प्रश्नलाई चाहिँ एउटै सूत्रमा बाँधिने भन्ने प्रश्नलाई चाहिँ अहिले नेपालको जुन मैले पछिल्लो समयमा मैले देखेको है, मैले कसैसँग सुनेर म कसैको यस्तो यस्तो भने भनेर आएको छैन, मैले जे अनुभव गरेँ, यो म स्थानीय निर्वाचनमा मेयरल क्यान्डिडेट भएँ गत वैशाख, होइन, सिद्धार्थ नगरपालिकाको, त्यसबाट म मेरो यो सुरुवात भयो, होइन, म एउटा अभियानमा लाग्यो अटेरी अभियान भनेर, यो पोखराबाट आयो, हाम्रो साहित्यकार गणेश पौडेलजीले बनाउनु भएको, र यसमा चाहिँ मेरो नेचरसँगै मिल्ने हुनाले अटेर गर्ने, हरेक कुशासन अनियमितता व्यथिति विरुद्ध हामी अटेर गर्ने, नो नट अगेन भन्ने खालका कुराहरूलाई यसरी अभियानबाट आउँदै गर्दाखेरि अहिले देशमा कस्तो स्थिति सिर्जना छ त, पुराना दलबाट त अब देशको विकास सम्भवै छैन। किन भन्दाखेरि मैले चोरेछु अनि मैले नै चोर पत्ता लगा भन्नुभयो भने मैले थोडी चोर पत्ता लगाउँछु र, मलाई आफूलाई जेलमा हाल्नु छ र, मैले आफूलाई बर्बाद पार्नु छ र, त्यो त हुन्न नि। पुरानो दलबाट अब हुँदै हुन्न भनेपछि देशैभरमा अहिले के भयो त, अलिअलि बाहिर भएका युवाहरू पनि फर्केर र यहाँका युवाहरू पनि अब चाहिँ हामी केही गर्नुपर्छ है भनेर 22 वर्षदेखि लिएर 50 वर्षसम्मका बाटोमा आएको अवस्था छ कि, र एउटै घरको बच्चाहरू फरक फरक हुन्छन्, 5 वटा औँला बराबर हुँदैनन् भने जस्तै, हाम्रो सबैको उद्देश्य राष्ट्रवाद, नेपाल बचाउनु, भ्रष्टाचार रोक्नु, अब कसरी नेपाललाई विकासको तर्फ लाने, यी पुराना दलदलबाट कसरी नेपाललाई निकाल्ने भन्ने हुँदा हुँदै पनि सबैले देशैभरि म बनाउँछु, तँभन्दा म दक्ष योग्य छु, मेरो भिजन एजेन्डा राम्रो छ भने अहिले देश बनाउँछु भन्नेमा होडबाजी छ के, पुराना दलमा म जितौँ, कसरी गठबन्धन गरौँ, कसरी जितेर कसरी खाम, हामीलाई अझै कसरी बचाम भन्ने होडबाजी चलेको छ भने, अहिले नयाँ स्वतन्त्र वैकल्पिक जुन मुभमेन्ट चलिरहेको छ नि, यो पोलिटिक्स अल्टरनेट पोलिटिक्स मुभमेन्ट भन्छ के यसलाई नेपालमा अहिले चलिरहेछ जुन, यसमा चाहिँ भिडन्त छ, केमा छ भन्दा म बनाउँछु, म दक्ष छु, म योग्य छु, म इन्जिनियर, म डक्टर, म जसलाई अनुभवै छैन राज्य सम्बन्धी, राज्य कसरी सञ्चालन गर्ने भन्ने, होइन, राज्यको अनुभव, त्यसको विज्ञता, त्यसको क्षमता नभइकन गफले मात्र चल्छ राज्य? यस्तो छ सर, गफले चल्छ, यस्तो छ सर, मौसममै बिउ छर्न पऱ्यो नि, होइन र, बिउ धानको बिउ मौसममै छर्न पऱ्यो नि, अरू बेला जुन पाए त्यही बेला छरेर त भएन,
यो जुन निर्वाचन आउँदैछ नि, स्थानीयमा आयो, बिउ छरियो, केही काठमाडौँमा परे होइन, उम्रिन पाए, केही धरानमा उम्रिन पाए, केही अन्य ठाउँमा, र तिनले गरेर देखाए नि होइन। अब फेरि यो संसदीय निर्वाचन आउँदैछ, अब हामीले एउटा संवैधानिक हिसाबमा रहेर उम्मेदवारी दिँदै गर्दाखेरि अब हाम्रो मङ्सिर चारपछि हाम्रो दुई तह बन्छ के, जस्तो एउटा इन्जिनियरले नक्सा कोर्छ नि होइन, इन्जिनियरले नक्सा पनि बनाउँछ अनि इन्जिनियरले आफै कोदालो बेल्चा गरेर त घर त उठाउँदैन नि, संरचना त उठाउँदैन नि त। इन्जिनियरले नक्सा बनाउँदै गर्दा त्यो संरचनालाई साँच्चै नै भौतिक पूर्वाधार उठाउने त त्यहाँ हुन्छ नि काम गर्ने। अब देशमा त्यो दुई तह बन्नुपर्छ के, एक तहले राजनीति कसरी गर्ने, कुटनीति के हो, त्यो एउटा बाटो निर्माण गर्छ, भनेपछि अर्को तहले युवा वर्गले त्यस्ता प्लानहरू एजेन्डाहरू ल्याएर कसरी गर्ने त भने दुई तह हुनुपर्छ कि। अब र त्यो बन्दैछ बिस्तारै अहिले तपाईँहरूमाथि जुन विश्वास हिजो लौरो स्वतन्त्र रूपबाट उड्दाखेरि यो स्वतन्त्र नागरिक हो, यसले राजनीति गर्दैन, यो जनताको हितको निम्ति काम गर्छ भन्ने विश्वास थियो आम नागरिकमा। तर जब तपाईँहरू पार्टी खोल्नुभयो, पार्टीसँग जोडिएर राजनीति गर्नुभएको छ, तपाईँहरूमाथि विश्वास कसरी जाग्छ? यो पार्टी भनेको कस्तो भयो नि सर, नेपाली जनताहरू विश्वमै मायालु छन्, विश्वमै मायालु दयालु भनेर चिनिन्छन् क्या नेपाली जनताहरू। अब यहाँ जब लौरो आयो नि होइन, लौरो आउँदाखेरि यति यति प्रचार भयो नि लौरोको, जनतामा यति सेन्टिमेन्ट बोक्यो लौरोले, लौरो नभएको ठाउँ, उम्मेदवार नभएको ठाउँमा पनि लौरोमा आयो कि भोट स्थानीय निर्वाचनमा, र यो निर्वाचन सक्यो भने यो बेलाको मौकाको चौकासमा भन्दैछु, म कुरा कम्प्लिट गर्दैछु दुई मिनट है। स्थानीय निर्वाचन सक्यो, बालेनले जित्नुभयो, हर्कले जित्नुभयो, गोपी हमालले जित्नुभयो, र त्यो लौरोको क्यान्डिडेटले जुन काम गर्यो नि, त्यो लौरो अब ब्रान्ड भयो के। अब त्यो लौरो ब्रान्ड भइसकेपछि हामी त लौरो अभियानका हौ नि त, सुरुदेखि स्थानीय निर्वाचनदेखि हामी त ग्रुप हो नि त हाम्रो, त्यसमध्येका केही सक्सेस भएर बल्ल जान काम गर्न पाएँ, हामीले त गर्न पाएनौँ, देखाउन पाएनौँ आफ्नो होइन। अब यो लौरो निर्वाचन आयोगले आज हामीले होल्ड नगरेको भए यो चुनाव चिन्हबाटै हट्थ्यो निर्वाचन आयोगबाट, यतिसम्म निर्वाचन आयोग पुरानो दलको पक्षमा छ नि, त्यो त अनुभव भयो त बताउने पनि अहिले टाइम पुग्दैन है। र त्यो लौरोलाई हामीले अब के सोच्यौँ त त्यो अभियानकर्ताले भने, अब यसलाई संसद निर्वाचनसम्म कसरी लाने हो, हामी स्थानीय निर्वाचन स्वतन्त्र हुनुपर्छ भन्ने पक्षमा छौँ होइन, स्थानीय निर्वाचन स्वतन्त्र हुनै पर्छ, गाउँपालिका नगरपालिकाबाट केन्द्रको लागि काम गर्दाखेरि विकास भएन, भ्रष्टाचार हुँदा विकास भएन भन्दै गर्दाखेरि यो त संविधान अनुसार त संसदीय निर्वाचन हो नि त। त्यसो भए त्यसो भए तपाईँहरू पार्टीमा लागेको हुनाले सही भन्दैछु, मेरो पहिला कुरा त क्लियर गर्न दिनुहोस् होइन। अब त्यो लौरोलाई हामीले के गरौँ त, संवैधानिक हिसाबले संसदीय निर्वाचनमा जानको लागि यो लौरोलाई हामीले एउटा अभियान बनाउन त, यो लौरोको मालामा योग्य दक्षलाई मालामा ल्याउँ, डक्टर इन्जिनियर, यसलाई एउटा कसरी गर्ने त, पहिले समयभन्दा पहिले ग्राफ कसरी गर्ने, सबै हाम्रो राम्रो चुनेका उम्मेदवारलाई लौरोमा कसरी ल्याउने त भन्दाखेरि, हाम्रो नियमअनुसार त पार्टी त दल त एउटा गठन गर्नै पर्यो, भोलि त लौरो एबिसिडीले लिएला अथवा निर्वाचन आयोगमै चिन्हमै नहोला भनेर हामीले एउटा अभियान चलाउने हिसाबले हाम्रो नेपाली पार्टी दर्ता गर्नुभयो होइन। अहिले जति पनि क्यान्डिडेट हुनुहुन्छ नि, पार्टी दर्ता पार्टीमा प्रवेश गर्दा के हुन्छ सर प्रोसिजर, पार्टी प्रवेश गर्दाखेरि दलको भन्नालाई के गर्नुपर्छ, रसिद काट्नुपर्छ, लेबी तिर्नुपर्छ होइन, त्यहाँ व्हिप जारी हुन्छ होइन र। अहिले हामीले कुनै पनि हाम्रा क्यान्डिडेटलाई एक रुपियाँ लिएको छैन केन्द्रले, बेला पनि त भएको छैन नि त ईसाजी, जस्तै हृदय त्रिपाठीले पनि त सूर्य चुनाव चिन्ह लिएर लड्नु भएको थियो नि होइन। मैले भने नि हजुर, हामीलाई अहिले नेपाल बचाउनसँग मतलब छ, नियम कानुनको कुरा गर्नुहुन्छ भने त नेपालमा केही छँदै छैन हेर्नुहोस् होइन। हाम्रै जस्तो मेरो घरमा सानो बच्चा छ, उसको भविष्य सेभ गर्नको लागि, उसको राम्रो हुन्छ भने मैले अलिकति कुटनीति त गर्नु पऱ्यो नि त मेरो बच्चाको लागि होइन। अहिले हाम्रो नेपाल आमालाई सिनो बनाइएको छ के, र गिद्धको लुछाइ गराइएको छ, एक वर्ष म लुच्छु, एक वर्ष त लुच्छ, छ महिना म लुच्छु, छ महिना त लुच्छ, नेपाल आमालाई सिनो बनाएर लुच्ने प्लान भइरहेको छ के। यतिखेर हामीले जसरी बचाउन सकिन्छ नि हामी त्यसरी नै आउँछौँ, र नागरिकले हेर्नुपर्छ र नयाँलाई सपोर्ट गर्नुपर्छ। 32 वर्ष भयो, 30 वर्ष भनेको त एउटा जङ्गली अवस्थामा भएको देश पनि समृद्ध हुने समय हो के। 30 वर्षमा भएका कल कारखाना बन्द भए, अलिअलि बनेका बाटाका जे छ विकास बाटोकै नाम। भनेपछि तपाईँको तर्क, यो देशमा जति पनि ठुला पार्टीका नेताहरू छन् उनीहरूले देशको हितको निम्ति केही गरेनन् है, गरेनन्,
यो ल्याएको उपलब्धि गणतन्त्र यो भनौँ न लोकतन्त्र सबै गणतन्त्र कस्तो छ ए बाबा गणतन्त्र भन्नुहुन्छ मैले अघि नै भने त या त झोला बोक्न पर्यो गणतन्त्रमा बोल्नलाई या त हामी जस्तो साइको हुन पर्यो बोल्नलाई तपाईँ सरकारी कार्यालयमा जानुहोस् न साढे दस बजे ग्यारह बजे अफिसमा आउँछन् सरकारी कर्मचारी अनि बल्ल बल्ल हामी लाइन मिलाएर फाइल दिन्छौँ हामी पनि त कामले आएको हुन्छौँ नि टाइम लिएर आएको हुन्छौँ नि हाम्रो पनि त काम हुन्छ नि त बल्ल बल्ल फाइल अगाडि गयो फाइल अगाडि हुन्छ एउटा तोक्ला हुने सिग्नेचर गर्ने हो अच्छा अँ दाल भात खाइयो तपाईँ त बिहामा जानुभएको थियो अरे नि हामी अगाडिको उसले सोध्छ उसले बाहिरको मान्छेहरूले नागरिकले छिट्टो सिग्नेचर भइदियो हुन्थ्यो नि अनि उनीहरूले दस मिनट पन्ध्र मिनट लाएर लाउनुहोस् थ्याङ्क गड आज यो पेपर सिग्नेचर भयो अनि अलिकति बोल्यो भने के हो तपाईँ बढी बोल्नुभएको जानुहोस् उता गराउनुहोस् काम कर्मचारी तन्त्र भन्सारमा कर तिर्छु भन्दा म रोज्छु के इन्डियाबाट सामान मगाएर मन्टेश्वरी मेटेरियल म कर तिरेर लान्छु मेरो देशलाई भन्दाखेरि सानो कर भएर पाँच हजारको कर भएर उसले उता जा भन्छ उसले उता जा भन्छ साँझ परिसकेछ रातिको होइन आठ बजिसकेछ म रोज्छु मैले भने म बरु चोरेर लान्छु यो भन्सार पनि म कर तिर्दैन ट्याक्स तिर्दैन त्यो देश छ सुशासन छैन यहाँ अनि खुस्छ तल टेबल तलबाट अनि केही काम गर्न पऱ्यो खेमराजजीका इन्टरभ्यू लिन पनि कोही चिनेको छ भने बताइदिएन मलाई अलिकति इन्टरभ्यू लिन छ के म्याडम आउनुहोस् न तपाईँको म इन्टरभ्यू लिइदिन्छु अनि पहिले प्रश्न त्यहाँ कम्प्लिट हुन्छ तपाईँलाई म यस्तो यस्तो कन्डिसनले प्रश्न गर्छु अनि तपाईँलाई सोध्छु है कहीँ पनि छैन कि पारदर्शिता सुशासन भन्छ कि यसलाई गुड गभर्नेन्स यही हो हामीलाई गणतन्त्रले दिएको नेताहरूले दिएको यही हो बाटोघाटो चुनावमा आउँछ नि तपाईँको घरको यति बाटो बनाइदिन्छु भोट दिनुहोस् मलाई किन मेरो घरको बाटोमा मात्र मेरो जीवन सीमित छ मलाई मेरो नगरको बाटो बनाऊ न इन्टरनेसनल एयरपोर्ट बन्यो जङ्गलबाट जाने त्यो एयरपोर्टमा बेलैयादेखि लिएर एयरपोर्टसम्मको हेर्नुहोस् त अवस्था टुरिस्ट छिर्दाखेरि घुम्दै घुम्दै इन्जोय गर्दै गर्दै छिरौँ न सात बज्नु पर्छ सटर बन्द हुन्छ उद्योग वाणिज्य के अरे ब्याङ्क रोडको होइन खै त सिद्धार्थ नगरपालिका कस्तो हुनपर्छ इन्टरनेसनल एयरपोर्टसम्म जान बाटोघाटो त एउटा जङ्गलमा पनि त भित्र पस्नलाई त यसो फाँडेर त हिँड्नु पऱ्यो नि त होइन र त्यो जङ्गललाई बाटो र बनाएको भनेको त भन्नुहुन्छ कि कति यति धेरै सक्षम यति धेरै बोल्न सक्ने सामर्थ्यवान महिला नेत्रीलाई कतै स्थानीय निर्वाचनमा सिद्धार्थ नगरमा किन रोजेनन् यस्तो हो नि त किन पत्याएनन् ठ्याक्कै भन्नुहोस् त पढाउँदै गरेको टिचर एक्कासी झन्डा बोकेर एक्लै माइक लिएर बुफर राख्दै ठाउँ ठाउँमा यो त्यो भन्दाखेरि अलि छिटो आउनु पर्ने हर्क साम्पाङको बाह्र वर्षको समाजमै लडाइँ रहेछ नि त उहाँको त उहाँ त बाह्र वर्षदेखि दस वर्षदेखि बिजुली बत्ती हाम्रो प्रख्यात जस्तै के अहिले जस्तो प्रख्यात उठ्नु भएको छ नि उहाँ प्रख्यात पनि त सात आठ वर्षदेखि बोल्दै आएको हो नि त नागरिकको लागि आवाजहरू उठाउँदै देशको सीमादेखि लिएर टिप्पर आतङ्कदेखि लिएर बोल्दै आएको हो नि त हर्क त्यो ब्याकग्राउन्डका रहेछन् तर म चाहिँ आफ्नो समाजमा फ्याट्टफुट्ट बोलेको वरिपरिलाई अनि आफ्नो एउटा संस्था चलाएको आफ्नो लागि स्ट्रगल गरेको केटी र मलाई देश दुखेर जब म निस्केँ मलाई थोरै समय भयो मलाई अहिले भन्नुहुन्छ अहिले भन्नुहुन्छ हर्क धरानले चिन्यो हामीले चिन्न सकेनौँ मैले थोरै समय थियो नि त र म त्यो एक्सपेक्टेसनमा पनि आएको होइन मलाई जनताले भोट दिनै पर्छ म जित्नै पर्छ मैले त अभियान चलाउनको लागि म जस्तो पनि छु है म बिस्तारै आउँदैछु है अब म आएँ समाजको लागि इभन मैले मेरो हस्बेन्डसँग डिस्कस गरेर दुईवटा बच्चा छ मेरो दुई वर्षको छोरा छ आठ वर्षको छोरी छ या त हजुर समाजमा जानु अब या त म जान्छु अब राष्ट्रको लागि हरेक घरबाट एउटा एउटा उठ्नै पर्छ आवाज त्यो भन्दाखेरि मेरो हस्बेन्डले तिमीमा एउटा छ मैले तिमीलाई रोक्यो भने तिमीलाई अर्को रोग लाग्छ बरु म छोराछोरी हेर्छु तिमी जाऊ समाजको लागि अब म राति बाह्र बजे गए पनि हस्बेन्डले कहाँबाट आइस् भन्नुहुन्न खाना खायो ठिक छ आजको कार्यक्रम यसरी सोध्नुहुन्छ यो शैलीको यो व्यवहारले राजनीति तपाईँ गरिरहँदा सफलता मिल्छ सफलता मिल्ने नमिल्ने भन्ने कुरा त सफलतै मिल्दैन कि भन्ने हो भने त म आजै घर बसे भयो होइन सफलता मिलिहाल्छ भन्ने पनि मलाई यति घमण्डले ढाक्छ कि म सफलतैमा नपुगम्ला म राष्ट्रको लागि बोल्दैछु म मेरा भावी पिँढीको लागि मेरो दुई शब्दले केही सानो मेरो ठाउँमा सानो प्रगति पनि हुन्छ भने मेरा ती सन्तानले मेरा ती हाम्रा ती बच्चाहरूले हाम्रा ती नयाँ पिँढीले अलिकति नेपाललाई परसम्म धकल्न सकिन्छ कि बचाउन सकिन्छ कि सामान्य छैन नि त नेपालको स्थिति तपाईँले पनि त मलाई त्यत्तिकै प्रश्न सोधिराख्नु तपाईँलाई सब थाहा छ नेपालको अवस्था अहिले कस्तो छ भने तपाईँलाई मैले तपाईँलाई भन्नै पर्दैन तपाईँले मलाई प्रश्न सोध्नै पर्दैन अलिकति हामीले धकल्न सकिन्छ कि के यी छ दलले गर्न सक्ला नि त नेपाललाई यति यिनीहरू भइसकेछन् भिजा काटिसकेछन् यिनीहरूले कथेर नेपाल छोड्नुपर्छ पानी ट्याङ्कीको ठाउँमा पैसा भरिएको होला माथि छतमाथि बोरामा पैसा होला चुनाव लड्नलाई यिनको हातबाट देश बन्छ
म चोरेर बसेछु, मलाई ईसाजी चोर पत्ता लाउनु भनेर मैले चोर पत्ता लगाउँला त, आफैलाई जेल हालौँला त, आफैलाई सुलीमा चढाउँला त मैले। तर तपाईँ यो कुरा गरिरहँदा ठुला पार्टीको छत्र छायाभित्र रहेका जनता जो कार्यकर्ता छन्, हजारौँ अहिले पनि उनीहरूको पछाडि छन्, ती ठुला नेताका चङ्गुलबाट जनतालाई आफ्नो पक्षमा पार्न सकिन्छ जस्तो लाग्छ? सङ्घर्ष भनेको, परिवर्तन भनेको सजिलो थोरै समयमा भएको छैन नि, इतिहास छ नि होइन, र सङ्घर्ष परिवर्तन गर्ने फेरि झुन्ड पनि छैन नि। विश्वको इतिहासमा हरेक पटक एक एकजनाले परिवर्तन गरेको छ नि, हो कि होइन? होइन, तर त्यो भिडबाटै कतै न कतैबाट आएको छ नि त, र तिनीहरूको त्यो कथा सुन्ने हो भने फेरि छोटो छैन नि, अनि त्यो सङ्घर्ष फेरि सजिलो पनि छैन नि त, होइन? र आजै मैले तपाईँलाई कसरी भनौँ, र ती कोही बाध्यताले आएको छन्, कोही अबुझ भएर आएका छन्, हामीसँग आछन्। 30 वर्ष मैले खाँडको लागि यसो यसो गरेँ, खाँडलाई कसैले केही भन्यो भने म छोएँ भने नानी, आज मैले के पाएँ? 30 वर्षमा मैले 20 वटा रुख रोपेको भए आज मेरो स्वास्थ्य राम्रो हुन्थ्यो, म आनन्दले हुन्थ्यो, आज मलाई खाँडले के दियो? ल अब म खाँडको विरुद्धमा पनि हाम्रै अगाडि मैले भिडियो बनाएर फेसबुकमा हालेको छु, त्यो वितृष्णा। तर यी भर्खरका युवाहरू बल्ल त 4-5 वर्ष भयो, यिनलाई के थाहा हामी सिँढी बन्दैछौँ? माओवादी कालमा खै त देख्यो त, कतिले बन्दुक लिए बिचरा, कति बाध्यताले गए, कतिले साँच्चै नै देश परिवर्तन हुन्छ भनेर गए, अहिले हाम्रै अभियानमा आउनुभएको छ। म्याडम, म माओवादीमा यसरी आएँ, आशले आएँ, यस्तो भयो हाम्रो युवालाई, अनि हामीले के तिमी माओवादीमा छौ, अब तिमी हाम्रो औलौ रबेनमा आउन पाउँदैनौ भन्न पाइन्छ त? पाइन्न नि त, विचार त चेन्ज हुनसक्छ नि त, भर्खर पनि विचार चेन्ज हुनसक्छ, त्यो त कन्सटेन्ट छैन नि त लाइफमा, केही पनि कन्सटेन्ट छैन त लाइफमा एउटै त। अनि सुध्रिन्छु भन्ने मान्छेलाई त सुध्रिन दिन पऱ्यो, र बोली मात्रै हो के, मनभित्र त को पस्न सक्छ र? मन नाप्ने मसिन छ भने बल्ल हो के अरे, होइन र? यसले झुट बोले, यत्रो त्याग गऱ्यौँ राजनीतिमा, यत्रो सङ्घर्ष गऱ्यौँ देशलाई जुन एउटा अवस्थामा थियो त्यो स्थितिबाट हामीले वास्तवमा हरेक जनतालाई स्वतन्त्रता दिने वातावरण बनायौँ भनिरहेछन् ठुला पार्टीका नेताहरू। त्यस्तो हो के, दिनभर विरोध गरिराख्नु, म बुहारी होइन, म बुहारी, मैले दिनभरि घरको काम गरेँ, भाँडा माझेँ है, साँझ खाना खाने बेलामा डाइनिङ टेबल होस् गुन्द्री होस् जुन घरको नियम छ, साँझ खाना खाने बेलामा त्यो भाँडामा साबुनको दाग छ, दिनभरि भाँडा माझेको फाइदा भयो? राम्रोसित गर्नु पर्यो नि त। बाद आयो, बिपी आउनुभएको राजनीति गर्न, मदन भण्डारी आएका हुन् राजनीति गर्न, माओवादी होइन माओवाद आएको राजनीति गर्न, मलाई हाँस्नु होला, यो बाउलाई भन्नु होला, उहाँहरूले राजनीति गरेकै हुनुहुन्न देशमा, राजनीति गरेको भए देश यस्तो हुन्थ्यो, देशका जनता यस्तो हुन्थे? अझै पनि फ्री भिजामा खाडी पठाउँथ्यो, कति भन्न सकेको के, लाज लाग्दैन? अझै भएको युवालाई पनि खाडी पठाउने, अस्ति भर्खर त्यहाँ बनगाईको चोकमा 8 जना विदेश गर्छन् भर्खरै, रोए बाटोमा रोएको भिड, हामी त सोच्यौँ के भयो, एक्सिडेन्ट भयो क्या हो, टक्क छिटो बाइक रोकेर हेर्न गएको त, 8 जना मलेसिया जाँदै थिए, मधेसी समुदाय रुँदै बिदाई गर्दै थिए। यो अवस्था हुन्छ देशको? एउटा 10-10 टप गर्छ बच्चा, बाबु के गर्छौ भन्दा 12 पास गरेर अमेरिका जान्छु। नेपालमा 10,000 फी तिर्न नसक्ने, दाँतबाट पसिना आउँछ 10,000 फी तिर्न आमा बाउलाई, लाखौँ लाख फी तिरेर विदेश पठाउन सक्छन्? नेभर। त्यो भनेको त विद्यार्थीको नाममा मजदुरी गर्न पठाएको। 12 पास गरेको बच्चाले घरमा चियाको गिलास उठाउन्न, बाहिर के गरेर 12 पास गरेर घुम्ने कुर्सीमा बस्न पाउँछौ? भाँडा मान्ने होइन, टोइलेट सफा गर्ने होइन, बाटो सफा गर्ने होइन, बर्गर पानी खाएर रोडमा सुत्ने होइन, ऊ कति दिन भोकै पनि बस्ने होइन र? त्यो भनेको त जा बाबु मजदुरी पनि गर होइन, पढ पनि, अलिकति बच्यो भने हामीलाई पनि पठा, अनि पढाइ भिएपछि हामीलाई पठा। खाडी मुलुक बाध्यताले जान्छन् गरिबका, खाडी मुलुक गयो भने बिचारा पैसा नभएर गयो, अनि अमेरिका अस्ट्रेलिया गयो भने वाह मान हुन्छ। ठिक छ, यो वातावरणको अन्त्य गराउनका निम्ति तपाईँहरू अगाडि बढ्नुभयो, ठिक छ, तर तपाईँहरूले गर्नुहुन्छ भन्ने आधार के छ भनिदिनुहोस् त? अहिलेसम्म तपाईँहरू परीक्षण गर्ने अवसर त जनताले पाएको छैन नि। यस्तो हो नि त, मसँग जादुको छडी हुन्थ्यो भने मैले त्यो सिन देखाइदिन्थेँ 5-10 वर्षपछिको, होइन? ल खेमराज सर, आला त्यो भन्छ नि गिली गिली सर्ट, ल 10 वर्षपछि यस्तो हुन्छ खेमराज सर, त्यो मैले भन्थेँ भने नि। हामी भर्खरै उदाका हौँ, हामीलाई हामी जन्मेका छौँ, हामीलाई जन्माएकोले त भन्दा पुराना छ दलले, किन आउनु पर्थ्यो र? शिक्षण पेसामा मजाले गरिरहेको थिएँ, लोन सोन जे छ तिरिरहेको थिएँ, टिचरलाई स्टाफलाई स्यालेरी दिइरहेको थिएँ, आफ्नो गरिरहेको थिएँ, एउटा वकिलले कागज लेखेर 2,000 कमाइरहेको थियो, एउटा इन्जिनियरले स्केल र पेन्सिल कागज लिएर कमाइरहेको थियो, एउटा डक्टरले 500 रुपियाँ के बोलेकै भरमा के, स्टेथोस्कोपले चेक पनि गर्नु पर्दैन, 500 रुपियाँ उसको बिल कटिभ्याएको हुन्छ बाहिर त्यो क्याबिनभित्र छिर्दासम्म।
गरिरहेको थियो त कमाइरहेको थियो किन राजनीतिमा आउनु पर्छ राजनीति गर्ने हाम्रो काम हो र तर यी छ दलले जन्माइदिए र हाम्रो उद्देश्य हमेसा गरौँला देशलाई ग्र्याब गरौँला राजनीति पनि लेफ्ट राइट गरेर चल्ने हो के एउटै खुट्टाले गयो भने त लतारियो त देश अहिले लतारिएको अवस्था छ के एउटै भिजन एउटै एजेन्डा भिजन नै छैन कि एजेन्डा नै छैन के तपाईँले राजनीतिमा गर्छु भने सर्टिफिकेट लिएर आउँछ 10 वर्ष जेल बसेथे ढुङ्गामुढा गरेथे त्यस्तो पनि सर्टिफिकेट हुन्छ त्यो हो राजनीतिको सर्टिफिकेट नेपालमा राजनीति गर्छु भन्नलाई हो आन्दोलन त हुन्छ नि आन्दोलन भयो गर्नुभयो तर जुन किसिमले गर्नुभयो नि जुन सोचले आउनु मैले भने नि बुहारीले भाँडामा चाहिँ लास्टमा खाँदाखेरि जस पाइनँ नि त गर्नुभयो तर जस पाउनु भएन नि त जस पाउने तरिकाले गर्नु भएन नि त आज देशको स्थिति यस्तो हुन्थ्यो भने त त्यही राजावादी नै ठिक थियो नि त मलाई याद छ है मलाई राजाको बारेमा धेरै याद छैन तर म 5 वर्षकी थिएँ सायद लाटा बैरा स्कुलमा राजा वीरेन्द्र जाँदै हुनुहुन्थ्यो भेट्नलाई यति स्लो गाडी थियो सायद अहिले गाडी चलाउँछु बल्ल थाहा छ एक गियरमा थियो होला त्यो स्लोमा दुवैतिर जनता थिए फुल लिएर हातमा म पनि थिएँ त्यसमध्ये सानो बच्चा अनि वीरेन्द्र राजा मुसु मुसु हाँस्दै जति सक्नुहुन्छ उहाँहरूको हातबाट फुल लिँदै जानुभएको थियो अहिले के गर्छन् बाटो साफ गरेर भिआइपी आउँदैछ भनेर कर्फ्यू जस्तो लगाएर सररर आउँछन् कुन्दुलोमा छिर्छन् अनि निस्किन्छन् म त्यति मात्रै बुझ्छु है मलाई धेरै कुरा केही थाहा छैन मैले त्यो वीरेन्द्रको थाहा पाथेँ र अहिले यी नेताहरूको थाहा पाउँछु जनताको नेताप्रति सम्मान छैन भन्ने तपाईँ भनाइयो कसरी हुन्छ त सम्मान छैन भनौँ भने पनि खै कस्तो लाग्छ गाली गर्छन् नेताहरूलाई जस्तै मेरो एरियामा नेता आयो भने फेरि सेल्फी खिच्न जान्छन् भ्याइ नभ्याइ त्यही नेतासँग अनि फेसबुकमा आउँछ सेल्फी मलाई त कुनै किन हेर्नु त्यो अनुहार मैले चिने छैन नेताजीहरूलाई है मसँग कुनै सम्बन्ध पनि छैन न व्यक्तिगत न सामाजिक न खालि देशको नेता हो देशको हिसाबले केही पाएको पनि छैन पार्टी अर्कै भइसक्यो त त्यो त एकातिर छ नि त पहिल्यै पनि के जब देशको अवस्था हेर्छु नि उहाँहरूको अनुहार देख्दै रिस उठ्छ मलाई साँच्चै तर उहाँहरूले सेल्फी कसरी खिच्न सक्नुहुन्छ मलाई अचम्म लाग्छ के म पार्टी भने नि मैले पार्टी भने नि म अझै पनि पार्टीको सदस्य लिएको छैन के म अभियान चलाइरहेको छु के र मङ्सिर 4 पछि यो हाम्रो नेपाली पार्टी कुनैमा समायोजन पनि हुनसक्छ र यसले अरूलाई पनि ल्याउन सक्छ हामी वैकल्पिक शक्तिको जुन अहिले भुमहरू चलिरहेछ नि यो मन्थन हुन्छ र यसबाट हामी हिरा निकाल्न खोजिरहेको छौँ र अर्को शक्ति गठन हुन्छ यही हुनपर्छ भन्ने छैन हामी राष्ट्रलाई माथि राख्छौँ भोलि म ब्याक हुनुपर्छ जस्तो म लड्दैछु चुनावमा होइन म भन्दा योग्य दक्ष व्यक्ति आउँछ भने एन्ड टाइममा पनि म ब्याक हुनुपर्छ त्यो हाम्रो राष्ट्रवाद हो नेपाल छ नेपाली छ नेपालवाद छ तपाईँहरू कति सिट जित्नुहुन्छ लुम्बिनी प्रदेशमा मलाई यो सोध्न मन लाग्यो कति सिट जित्नुहुन्छ भने त मलाई मेरो मात्रै अधिकार हो भने त म सबै सिट जित्छु होइन मैले भनेर हुने भए मेरो मात्र भोट दिने अधिकार हुने भए मेरै हातमा सबै हुने भए त ब्याटलै बक्सै मेरो हातमा हुने भए त म सबै सिट जित्छु नि त म सबै जितेँ भने बल्ल नै काम गर्न राम्रोसित सक्छु तर नयाँ छौँ इतिहास कालो छ हरेक नेताले धोका दिएको टाइम छ जनताले विश्वास कसरी गर्ने मैलाई हामीलाई विश्वास कसरी गर्ने र नगरी पनि नहुने अवस्था छ 32 वर्ष दिनुहुन्छ फेरि त्यही 32कालाई दिनुहुन्छ कि 5 नयाँलाई दिनुहुन्छ मैले त भन्छु 5 नयाँलाई दिनुहोस् लौरोलाई मात्र होइन लौरो छ लौरोलाई दिनुहोस् लौरो छैन वैकल्पिक अथवा नयाँ शक्ति पार स्वतन्त्रलाई दिनुहोस् माथि गएर बन्ने अलायन्स एउटै बन्छ ढुक्क हुनुहोस् यसमा तर दिनुहोस् जहाँ लौरो छ लौरोलाई दिनुहोस् जहाँ छैन स्वतन्त्र र वैकल्पिकलाई दिनुहोस् 5 वर्षमा फेरि यिनले गरेनन् आशाजनक काम पनि गरेनन् भने अर्को कार्यकाल किक आउट गर्नुहोस् अब हरेक नेपालीले एक कार्यकाल मात्र दिनुहोस् लास्ट अप्सन गल्ती गरेपछि मौकै नदिने जब नेताको दिमागमा पस्छ नि हो नेपाली नागरिकले अब चाहिँ मौका दिन्नन् है हेर है साथी हो अब नेपाली नागरिकले छोड्दैन एक गल्ती पनि भनेपछि बल्ल त्यो कार्यकालमा काम हुन्छ त्यसको लागि 5 वर्ष यसपालि नयाँलाई दिनुपर्छ नेपाली नागरिकले नत्र अब मङ्सिर 4 पछि गाली नगर्नु होला है यदि पुरानै दल चुन्ने हो भने मङ्सिर 4 पछि घाटो भएन कुशासन भयो मङ्गी भयो विदेशी बच्चाहरू रोजगार भएन नभन्नु होला कसैले पनि त्यही कम होला कि भनेर हामीले सुरुवात गर्न खोजेको सङ्घर्ष गर्नु यति नै भोट छन् भन्ने आधार छैन जनताले पत्याउँछन् भन्ने आधार छ यही कुरो छ तर चुनाव नागरिकलाई नयाँ कतिको चाहियो चेतनाको स्तर कतिको छ त तर चुनाव सोचे जस्तो हुन्छ ईसाजी तपाईँले विचार गरे जस्तो निर्वाचन आयोगको नियममा हिँड्ने हो भने त चुनाव सोचे जस्तै हुन्थ्यो मैले भनिसकेँ त सुरुमै यहाँ नियम भनेको के छ एक्जाम्पल दिइसकेँ त मैले नियम के छ यहाँ भोलि उसले स्वतन्त्रले जित्न थाल्छ कि भन्ने पनि के थाहा बक्सै चेन्ज हुन्छ कि भोट पहिले छापेर आउँछ कि त्यहाँ निर्वाचन आयोग उनीहरूकै खोल्टीमा छ प्रशासन उनीहरूकै खोल्टीमा छ तर जनता नागरिकले चाह्यो भने हुनसक्छ स्थानीय निर्वाचन जस्तो होइन है फेरि धरानले गर्यो त
उसले गर्यो त भन्ने, यहाँ त राक्षसी शक्तिसँग लड्दैछौँ हामी, स्थानीय भन्दा यो डेन्जर चुनाव हो, राक्षसी शक्ति नै भन्छु मैले। स्वस्थानीमा हेर्नुहुन्न, सुन्नुहुन्न, राक्षसलाई हराउनको लागि यज्ञ गर्न पुरा देवता एक ठाउँमा हुँदा पनि कति गाह्रो परिरहेको अवस्था छ, सजिलो त छैन। मैले हाम्रा क्यान्डिडेटलाई पनि भन्छु, साथी हो, सजिलो छैन है, शक्ति राक्षसी छ, चुनौती छैन, एकदम छ नि। तर नागरिक र नेपालको हितमा के छ र ती उम्मेदवारका राजयोग छ कि छैन त्यो पनि हुन्छ है, नियतिलाई मान्छु मैले। तर एउटा हामीले देख्ने समस्या के हो भने, बोल्न जति बोल्दा पनि हुन्छ के, काम गर्ने सवालमा जो पनि उस्तै देखिन्छ। त्यही भएर त भनेछौ, यसपालि भाषण गर्ने हो भने एक्सन गर्ने साइकिक नेता चाहियो कि बालन जस्तै, साइको नेता चाहियो कि बालन जस्तै, नियम छ त छ। मलाई कचोटि भन्नुहुन्छ कि, हजुरले पनि भन्नुहुन्छ कि, भोलि केही काम गऱ्यौँ भने इसाजी छोडिदिनु न, बिचाराले त्यत्रो टाइम गरेछ, यसो गल्ती गऱ्यो त के भयो, यही गर्दा गर्दा नेपाल यो हाल भएको हो के, देशको लागि गल्ती हो त त्यो गल्ती नै हो, नो चान्स, नो नट अगेन। अब यो भन्ने अवस्था आएको छ, अब कसै, मैले पनि कसैलाई माफ गर्न मिल्दैन। लाइक मैले आज प्रख्यात बन्जाडी सपोर्टमा छु नि होइन, प्रख्यात बन्जाडी जिताऊ अभियानमा छु नि म, यदि भोलि प्रख्यातले राष्ट्रको लागि अहित गर्यो, नेपालवाद विरुद्ध गयो, जनताको पक्षमा गएन भने फेरि म उसैको विरुद्धमा खनिनुपर्छ, मैले उसलाई एकचोटि पनि चान्स दिन हुँदैन। तर तपाईँ निकोलसले जसलाई चाहेन, जसको पक्षमा जानुहुन्न भन्ने व्यक्तिलाई, त्योभन्दा विपरीत तपाईँहरूको चाहिँ जुन पार्टी किन गयो? यस्तो छ सर, मैले अघि नै भने, हाम्रो अभियान हो यो, हाम्रा हरेक क्यान्डिडेट स्वतन्त्र छन् भनिसकेँ मैले, हाम्रा आफ्ना क्यान्डिडेट पनि है, निकोलस त झन् क्यान्डिडेटबाटै हटेको अवस्था छ हो कि होइन, भनेपछि उसमा त मेरो अधिकारै छैन नि त, उसले त आफ्नो विवेकले, एउटा डक्टर हो, योग्य छ, दक्ष छ, युवा हो, अहिले देशैभरि उसले आफ्नो एउटा ब्रान्ड पनि बनाएको छ, नाम पनि बनाएको छ, जनताको सेन्टिमेन्ट पनि जितेको छ, त्यो त उसको चोइस हो नि त। अब मलाई कसरी सोध्न सक्नुहुन्छ तपाईँले, उसले त अभियान छोडिसक्यो, ऊ त लौरोलाई ऊ त क्यान्डिडेटै हुन पाएन नि त, एउटा संयोजकको हिसाबले बोल्नु पऱ्यो भने मैले उसलाई प्रधानमन्त्रीको रूपमा अघि सारेको व्यक्ति सागर ढकाल जिताऊ अभियान त लागेका छन् फेरि ओखलढुङ्गा, विशेष गरी डडेलधुरा गएर हो। अहिले देशमा नयाँ शक्ति वैकल्पिक स्वतन्त्रमा हेर्ने हो भने सागर ढकालमा म पनि देख्छु, अवसर म पनि देख्छु, डिजर्भ गर्छ म पनि मान्छु, के छ र यसमा गलत? राम्रो सोच्नको लागि, राष्ट्रको हितमा केही सोच्नको लागि, सबै परिवर्तनकारीलाई सुरुमा पागलै भन्छन् मान्छेले, यो गलत हो, यस्तो पनि हुन्छ र कहीँ भन्छन् त, इतिहास साक्षी छ त। अब यो चुनावी अभियानलाई कसरी अगाडि बढाउनु भएको छ, खास गरी हामी, मैले भने नि, अब हाम्रो हातमा, इभन अहिले मिडिया हो, दुःख नमान्नु होला, मैले भोगेको कुरा भन्छु, हाम्रो हातमा पत्रकार पनि छैन, प्रशासन पनि छैन, निर्वाचन आयोग पनि छैन, हाम्रो हातमा के छ त, अनि स्टेक होल्डर्स पनि छैन नि, जुन समाजमा हुन्छन् नि, जसले पुरानै पार्टी चाहन्छन्, किनकि त्यो सब उनीहरूको जो जुन कमाउने छ नि एउटा चक्र के, स्मग्लिङ, भ्रष्टाचार, त्यो त जनतामा पनि छ नि त, जसले त्यो आफ्नो एउटा ऱ्याकेट चलाइरहेको छ नि, त्यो ऱ्याकेटवालाले पनि चाहन्न है हामी नयाँलाई, ठाउँका ठाउँ भ्रष्टाचारीलाई ठोक भन्दैछौँ नि त हामीले, नेताले एक्लै त भ्रष्टाचार गर्न सक्दैन नि त, समाजमा त्यस्ता व्यक्ति पनि छन् नि त सघाउने होइन, ती बाहेक आम नागरिकको सकारात्मक एउटा भविष्यको सोच र नयाँ गर्नुपर्छ भन्ने त्यो मङ्सिर चारको डिसिजन मात्रै हाम्रो छ, अरू हाम्रो हातमा छैन। एजेन्डा के हो खास, के को एजेन्डा? चुनावी एजेन्डा, चुनावी एजेन्डा के हुन्छ? नीति निर्माण गर्ने, संविधान संशोधन गर्ने, अहिलेको तपाईँहरूको संविधान बिरामी छ हाम्रो, संविधान बदल्ने, संशोधन गर्ने, संशोधन गर्नै पर्यो नि, संविधानमा लेखिएको छ संसदमा गएपछि आजीवन लड्न गर्न पाउने रे, अनि त्यसपछि एउटा मन्त्री मान्छे मन्त्री पनि हुन पाउने र उम्मेदवार पनि उठ्न पाउने, त्यो संविधान संशोधन गर्न परेन? तपाईँलाई उम्मेदवार बन्न त खारेज गर्नु पर्यो, राजीनामा दिनु पर्यो, आम नागरिक हुनु पर्यो, सबै सेवा सुविधा छोड्नु पर्यो, अनि बल्ल उम्मेदवारी दिनु पर्यो, त्यस्तो हुनुपर्छ संविधान। 10 वर्ष तपाईँ आजीवन मन्त्री हुन पाउने, एक दुई कार्यकालको खाए भयो त, लेफ्ट राइट गरेर जाने, तपाईँको रोष गृहमन्त्रीतर्फ हो, सबै पार्टीतर्फ हो, तैँले हाललाई फिलहाललाई गृहमन्त्रीतर्फ हो, यति धेरै रोष किन प्रकट गर्नुभयो? के गर्नुभयो त गृहमन्त्री भएर मेरो क्षेत्रमा, मैले के पाछु र सुशासन पाछु? सारा त्यहाँका बाटाघाटा, पुल पुलेसादेखि लिएर सबै कुरा चाहिँ मसँग घुम्न, यहाँ स्टुडियोमा बसेर बाटाघाटा पुल कुलेसा भनेर हुन्छ? हिँड्नुहोस् त, म घुमाइदिन्छु तपाईँलाई, तपाईँ आफै आएर एफएममा भन्नु होला, रेडियोमा के छ, क्यामेरा लिएर हिँड्नुहोस् त तपाईँको क्षेत्र नम्बर 3, अरूको कुरै नगरौँ।
उता बोराजी पनि त्यस्तै कुरा गर्नुहुन्छ। बोराजी मेरै हजुरबुवा दसैँमा टीका लाएको बोराको मुवा हाम्रो जिजू मुवा हामी जान्थ्यौँ सानसानोमा। के गर्नुभयो उहाँलाई? बाटो बनाउनु भयो भन्छन् नागरिकहरूले होइन। मैले भनिसकेँ नि बाटो मात्रै विकास हो त। विकास भनेको के हो? समृद्ध राष्ट्र भनेको के हो? अनि एउटा म अभियन्ता, एउटा म सानो स्ट्रगल गरेको मिडिल क्लासको लेडिज पनि यसरी समाजको लागि बोल्न सक्छु, इच्छा राख्छु भने उहाँ राष्ट्रिय पार्टी हुँदाहुँदै अहिलेसम्म के गर्नुभएको छ आफ्नो ठाउँलाई? गएको चुनावमा सागर राणा उठ्नुभयो स्थानीय निर्वाचनमा, त्यही बेलामा खाल्टो देख्नुभएको थियो, माटोले पुर्दै हुनुहुन्थ्यो, अहिले खै सागर राणा कता हराउनु भयो? राष्ट्रिय पार्टी सामाजिक अभियन्ता समाजसेवी भए त 12 महिना लाग्नु पर्यो नि त, 5 वर्ष लाग्नु पर्यो नि त। 4 वर्ष 11 महिना बितेपछि 1 महिना मात्रै याद आउँछ जनताको। अहिले हाम्रो गृहमन्त्रीजी प्याक्सनमा जानुहुन्छ, ल प्राचार्य सहप्राचार्यज्यूसँग परिचयको कार्यक्रम राखिदिन अनुरोध गर्नुहुन्छ। दीपक बोराजीले त्यही अनुरोध गर्नुहुन्छ। लकडाउनमा कहाँ हुनुहुन्थ्यो हामीले टप अफ तिर्दाखेरि? स्कुलले 1% घट्यो। हिजोका दिनमा एउटा दुइटा बोर्डिङ स्कुल खुल्दा कमाइ होला, अहिले बोर्डिङ स्कुलको कमाइ छैन। हिजोका दिनमा 1000 रुपियाँको दोकान थापेर करोडौँ कमाउँथ्यो भने अहिले करोडौँ लगानी गरेर बल्ल 1000 कमाउनु सुरु हुन्छ। समाज परिवर्तन भइसकेछ, देश परिवर्तन भइसकेछ, पहिला जस्तो छैन। अनि पहिल्यैको कुरा गरेर हुन्छ 20 वर्ष पुरानो? अनि आज आएर पान खान गएर किसानको खेतमा गएर प्याप्सनका टिचरसँग भेटेर हुन्छ? शिक्षा के छ? रटन्ते विद्या छ, पट्टु रटायो 90% खोज्छ प्यारेन्ट्सले। यति धेरै पैसा तिरे मेरो बच्चाको 60% आयो भने रिसाउँछ, बच्चा निकाल्छ, प्रिन्सिपललाई स्कुल चलाउनु पर्यो, टिचरलाई भन्छ ए नि आऊ पास गरौँ राम्रो मार्क्स दिनु, टिचरलाई तलब जोगाउनु छ, प्रिन्सिपललाई व्यापार स्कुल चलाउनु छ, प्यारेन्ट्सलाई फी वसुल गर्न छ। घाटा कसलाई लाग्यो? बोर्डिङ स्कुलले 13 वर्ष पढ्छ, नर्सरी एलकेजी युकेजी भन्छ, टेनसम्म भन्छ, 13 वर्ष पढ्छ, अझ 11-12 पनि बोर्डिङमै पढ्छ, न इङ्ग्लिसमा बोल्न आउँछ राम्रोसँग, न नेपाली नै बोल्न आउँछ। शिक्षा कहाँ छ? एउटा बिजुली इन्भर्टर फ्युज भयो भने इलेक्ट्रिसियन बोलाउँछ। सबै परिवर्तन तपाईँहरूले गर्नुहुन्छ, यो सम्भव छ? मैले भने नि मैले प्रोडक्ट हो र अहिले देखाउँ तपाईँलाई मैले यो प्रोडक्ट गर्छु भनेर, हामी त्यसै कारण त आएको छौँ, नयाँ छौँ, सङ्घर्ष गर्नु। तर समस्या भयो के इसराजी? के समस्या भयो? चुनावको बेलामा खोलो नभएको ठाउँमा पनि पुल हालेर भए पनि पुल जनतालाई म सुविधा दिन्छु भन्ने अभिव्यक्ति जहाँ पनि दिन्छ, यो इभन तपाईँ मात्र होइन जसले पनि दिन्छन्। अनि हामीले कतै भनेको छौँ त, हामी त नयाँ हो नि त, टेस्टेड होइन नि त। आउने बेलामा हरेक वर्ष पुल बनाउँछु भने नि 4 वर्ष 11 महिना हराउने, हामी त नयाँ हो नि त। अनि हामी समाजको लागि आफ्नो आफ्नो ठाउँबाट बोल्दै आएको गर्दै आएको मान्छे आएका छौँ नि त। अनि आगे खाए पिछे कुवा भन्छ नि हिन्दीमा, छैन कि नेपाली जनतालाई चान्स? या त 32 वर्षवालालाई दिएर सिक्किमीकरण गर्नु, या त अमेरिकीकरण गर्नुहोस् होइन, या त यी युवाले केही धकल्छन् कि यसपालि जे परे पर्ला लौजा नयाँलाई भन्नुहोस्, विकल्पै छैन के? वेट एन्ड वाच बाहेक नेपालीसँग विकल्प छैन। ठिक छ, अब करिब हामी अन्त्यमा छौँ। वास्तव चुनाव चुनाव नै हो, यहाँले भने जस्तो सजिलो पनि छैन र हामीले भने जस्तो सजिलो पनि छैन। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, तपाईँ निचोडमा के भन्नुहुन्छ? निचोडमा देश एकदमै दयनीय अवस्थामा छ। अहिले देशैभरिबाट केटाकेटी भनौँ न, नेपाल आमाको केटाकेटीहरू यसरी जन्मिरहेका छन् नेपाल बचाऊ भनेर, आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो सिद्धान्त लिएर, र यी सबैको सिद्धान्त भनेको नेपाली नेपाल बचाऊ हो, र नेपाल बचाउने पहिलो तरिका नै भ्रष्टाचार उन्मूलन नियन्त्रण हो। र यसको लागि म एक कार्यकाल 5 वर्ष हाम्रो नयाँ स्वतन्त्र वैकल्पिकलाई दिनु भन्छु, र हरेक नेपालीले अब कुनै पनि राजनैतिक दल, अब कुनै पनि देश चलाउँछु भन्ने लिडरलाई दोस्रो गल्तीको मौका नदिनु होला, र एक कार्यकाल नयाँलाई दिनुहोस् र 5 वर्ष हेर्नुहोस्, र प्रत्येक पटक अब लेफ्ट राइट गर्ने तरिकाले देश बचाऊ अभियानमा जाउँ, बाँकी नेपालको नियति हाम्रो नेपालीको नियति। धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो, चुनाव जित्नुहोस् तपाईँको टिमले, जिताउनुहोस् विशेष गरी, यहाँलाई धेरै धेरै शुभकामना। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ हाम्रो नेपाली पार्टी लौरो अभियानका लुम्बिनी प्रदेश संयोजक ईसा खड्कासँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।